नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म चन्द्र बानिया। दर्शकवृन्द, सत्तारूढ दल नेकपाभित्र विवाद उत्कर्षमा पुगिरहेको बेलामा बालुवाटारमा विपक्षी दलका नेतासँग प्रधानमन्त्री केपी शर्मा ओलीको भेटघाट भएको छ। यो भेटघाटलाई अर्थपूर्ण रूपमा हेरेको छ र राजनीतिक विषयमा यस्तो पनि अड्कलबाजी गरिँदैछ कि अब नेपालमा राजनीतिक समीकरण सुरु हुन लागेको छ, त्यो पनि नयाँ ढङ्गले। सत्तारूढ दलभित्रै मेल हुन नसकेको र बेलामा प्रधानमन्त्री केपी शर्मा ओलीले विपक्षी दलका नेता शेरबहादुर देउवालाई बालुवाटारमा बोलाएर के विषयमा भेटघाट गर्नुभयो होला र वार्ता के भयो होला, अहिले आम नागरिक जान्न खोजिरहेका छन्। अनि सत्तारूढ दलभित्र विवाद बढिरहेकै बेलामा र यो सरकार बनिसकेपछि छिमेकी देशसँगको सम्बन्ध बिग्रियो भनेर सत्ता पक्षभित्रैबाट आलोचना भइरहँदा अब एक साताभित्रै दुई उच्चस्तरीय वैदेशिक भ्रमण हुन लागेको छ र चीनका रक्षा मन्त्री नेपाल आउँदै हुनुहुन्छ। त्यसपछि भारतका विदेश सचिव पनि नेपाल आउने तयारी भइरहेको छ। यिनै सेरोफेरोमा केन्द्रित भएर आज हामी राजनीतिक विश्लेषक फरद दाहालसँग थप जान्ने र बुझ्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ। म सुरुवात चाहिँ बालुवाटारको पछिल्लो भेटघाटको विषयबाट सुरु गर्न चाहन्छु। प्रधानमन्त्री केपी शर्मा ओली अहिले पार्टीभित्रको विवादको सामना गरिरहनु भएको छ। पार्टीभित्रैबाट उहाँलाई घेराबन्दीमा पारेको भनेर अहिले उहाँले नै विभिन्न अभिव्यक्ति सार्वजनिक गरिरहेको बेलामा विपक्षी दलका नेता शेरबहादुर देउवालाई बालुवाटारमा भेट्नुलाई यहाँले कुन अर्थमा कसरी बुझ्नुहुन्छ? अब यो मैले अलिकति अगाडि पनि मैले भनेको थिएँ मिडियामा, मैले चाहिँ तपाईँको बुझेको के हो भन्छ भने जस्तो यो अहिले दलहरूको समीकरण विशेष गरिकन जस्तो संविधान जारी हुँदासम्म चाहिँ एउटा कोर्स थियो 12 बुँदेबाट। अब संविधान जारी भइसकेपछि परिस्थिति बदलियो, किन संविधान जारी भयो। त्यसकारणले गर्दाखेरि संविधान जारी भइसकेपछि नयाँ खालको समीकरण जरुरी नै थियो हैन। अब दलहरू जसरी आए, जसले यहाँसम्म ल्यायो, जसरी खेलायो, किन हुन्छ भने एउटा नयाँ परिस्थितिलाई सम्बोधन गर्नुको निम्ति नयाँ समीकरण चाहिन्थ्यो नै। अब त्यसकारणले त्यसको निम्ति जस्तो कसैलाई जुटाएर हुन्छ कि कसैलाई फुटाएर हुन्छ कि अन्तर्विग्रह पारेर हुन्छ कि किन हुन्छ भने नेपालको भूराजनीतिमा जसरी विदेशी तत्त्व खेल्दै आयो र यो जटिलताले गर्दाखेरि जस्तो यो पछिल्लो चाहिँ तपाईँको वातावरणले उनीहरूको रणनीतिमा पनि एउटा गत्यावरोध खडा गर्यो। मैले बुझेको जस्तो उनको रणनीतिमा गत्यावरोध खडा गर्यो र सबै दलभित्रको चाहिँ बनावट कस्तो भयो भन्छ भने कसैको पनि निकास नै निस्किने दिशातिर गयो हैन। जस्तो एमसीसी प्रकरणमा सत्ताधारी दलमा चाहिँ गत्यावरोध आयो। अब कांग्रेसको कुनै भूमिकै छैन हैन। अब बैठकै हुँदैन, छलफलै हुँदैन, कुनै निर्णय हुँदैन। अब अर्कोतिर त्यस्तै छ, बाबुरामको त्यस्तै उतार चढाव छ, कहिले यता बसिया छ, कहिले उता दोग्रिया छ। अब यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ संविधान जारी भइसकेपछि यहाँ आउँदासम्मको जो दलहरूको आन्तरिक समीकरण हो त्यो चाहिँ तपाईँको सबैको निम्ति चाहिँ घाँडो भएर गयो हैन। घाँडो भएर गयो एउटा तस्बिर। अर्कोतिर नेपालको भूराजनीतिभित्र जो अन्तर्राष्ट्रिय शक्तिहरूको टकराउ हो त्यो एकदम पेचिलो हुँदै आयो हैन। मैले बारम्बार भनेको छु नेपालको भूराजनीति चाहिँ यहाँको कारणले, देशभित्रको कुनै कारणले यस्तो भएको होइन। यो अन्तर्राष्ट्रिय खेल हो, उनको लडाइँ हो, टकराउ हो नेपाल भूराजनीतिभित्र। अब त्यो पेचिलो बन्ने एउटा प्रक्रिया जस्तो अन्तर्राष्ट्रिय जो मुठभेड हो, लडाइँ हो, द्वन्द्व हो, त्यो तीव्र बन्दै जाने चाहिँ एउटा प्रक्रिया। अर्कोतिर अब यहाँभित्रका चाहिँ राजनीतिक शक्तिहरूको समीकरण चाहिँ तपाईँको कुनै पनि निर्णय गर्न नसक्ने खालको होइन, उल्टो प्रक्रिया देखिन थाल्यो। अब यसलाई कसरी चिर्ने भन्ने हो है, सङ्कट यहाँबाट आयो। सबै पार्टीभित्र सङ्कट कहाँ हुन्छ भने अब सबैको निम्ति चाहिँ तपाईँको दलहरूभित्रबाट आफ्नो काम हुने खालको निकास भएको समीकरण चाहिएको छ र अब त्यसको एकमात्र अर्थ के हो भन्छ भने सबै दलहरूको विघटन नगरिकन अब यो समीकरण बन्दैन। तपाईँले भन्नुभयो नि देउवाको ओलीसँग भेट भयो। अब योभन्दा अगाडि पुष्पकमल दाहाल र कृष्ण सेटौला विमल्य निधिहरूको बिचमा चाहिँ 2-4 राउन्ड कुरा भइसकेको छ। अर्कोतिर यहाँ छलफल चलिरहेको छ, किन काङ्ग्रेसभित्र पनि त्यही छ, नदेखिएको मात्र हो, द्वन्द्व त त्यही छ। त्यसकारणले अब यो ओली र चाहिँ केपी के अरे चाहिँ ओली र चाहिँ शेरबहादुरको संवाद, अर्कोतिर पुष्पकमल र कृष्ण सेटौलाहरूको संवादले के देखाइरहेछ भन्छ भने अब यो दुईटा पार्टीभित्र पश्चिमी शक्ति र इन्डियनहरू खेलिरहेका छन् भन्ने देखिन्छ र उनीहरूले आफ्नो अनुकूलतामा एउटा निकास खोजिरहेका छन् अहिले हैन। यद्यपि अब यहाँका सबै मान्छेहरूको नियत त्यो नहोला। जस्तो केपी ओलीजीको अर्का के हुन सक्छ भन्छ भने जस्तो यहाँ पार्टीभित्र जो बिग्रा छ नि यसपछिको स्थितिमा अब जस्तो ओलीकै सत्ता अगाडि बढाउन देउवा कति सहयोग हुन सक्छन् अथवा कांग्रेस कति सहयोगी हुन सक्छ, भएन भने के गर्ने भन्ने हिसाब किताब पनि होला हैन। जस्तो भएन भने जस्तो पार्टी पनि फुट्ने, बहुमत पनि गुम्ने, अब त्यसपछि केपी अगाडि पनि बढ्न नसक्ने स्थिति आयो भने गर्ने के
होइन त्यसपछिको कदम के हुनसक्छ भन्ने हिसाबले छलफल गरेका होलान्। तर सारमा चिज के हुन्छ भने दुईवटा कुरा मैले बुझ्छु। एउटा चाहिँ दलहरूको विघटनको प्रक्रिया सुरु भयो अब होइन निकास खोजीको निम्ति, त्यो यिनको आफ्नो अर्थमा पनि जस्तो आफै पनि त केही गर्न नसक्ने भए दलहरू नै विघटनको चरणमा प्रक्रियामा गयो। अब त्यो चाहिँ सुरुवात अब नेकपाबाट सुरु हुन्छ, नेकपाबाट सुरु हुन्छ र जस्तो नेकपाबाट सुरु हुन्छ र बिस्तारै बिस्तारै सबैलाई गाँच्छ हेर्नुहोस्। यो चाहिँ नेकपा मात्रै होइन, मैले भने नि हामीले यो ट्रेन हेर्नु पर्यो, किन यस्तो भइरहेछ भने ट्रेन हेर्नु पर्यो। अब मैले भने नि जब चाहिँ कुनै शक्तिले आफ्नो निम्ति सबै दलहरूतिर एउटा माने निकास दिएर जान सक्ने जब समीकरण खोजेको छ भने त्यो सबैतिर समीकरण खोज्छ होइन। त्यो निकासको लागि त छ नि, निकासको लागि त पहिला 6 महिने र 9 महिने सरकार चल्थ्यो, त्यो बेलामा अस्थिरता थियो र निकासको लागि एक दलको अलिकति 2/3 जस्तो चाहिँ बहुमत खोजिन्थ्यो। तर अहिले चाहिँ बहुमतको सरकार र त्यसमा पनि शक्तिशाली कम्युनिस्ट पार्टीको सरकार बनिरहँदाखेरि यस्तो दल र यस्तो सरकारले पनि निकास खोज्न नसकेको सन्दर्भमा अब फेरि अर्को निकास चाहिँ कुन चाहिँले खोज्न हो। यो समस्या यो हो, जस्तो नेपाली जनताले यही बुझेन। तपाईँ हामी चाहिँ रुमल्लेको कहाँ हो भन्छ भने यिनले जे चिजलाई समस्या पनि देखाउँथे नि समस्या त्यो थिएन, वास्तवमा समस्या त्यो थिएन। जस्तो 9 महिने 6 महिने समस्या थिएन होइन, 9 महिने 6 महिने मात्र होइन, 9 महिने 6 महिनेको समस्या पनि होइन यहाँ होइन। जस्तो यहाँ राजा हुने र नहुने समस्या पनि होइन, यहाँ चाहिँ संविधान सभाबाट संविधान जारी गर्ने कि चाहिँ तपाईँको समिति आयोगबाट बनाउने भन्ने पनि समस्या होइन। समस्या यहाँ दलहरू र उनलाई चलाउने विदेशी तत्त्व हो। जस्तो तपाईँले भन्नुभयो नि बहुमतको 2/3 बहुमतको सरकार भएर पनि हुँदैन भने अब केले हुन्छ त? समस्या त्यही नै होइन। 2/3 बहुमत ल्याएर त भाँड्न त आफै भाँड्न थाले भनेपछि समस्या यिनै आफै हुन्, यही नै बुझेनौँ हामीले। त्यसले गर्दाखेरि अब यो चाहिँ अन्तिम डेडलकमा गयो। अब मैले बुझेको जस्तो 12 बुधेदेखि यहाँसम्म जुन कोर्स आयो नि, अब यो चाहिँ सबै छताछुल्ल भयो, अब यसले ठेक्न सक्दैन भन्ने क्लियर भयो। त्यसैले गर्दाखेरि अबको स्थिति के हुन्छ भने दलहरू सबै विघटनमा जान्छन्, बिस्तारै सबै विघटनमा जान्छन्। किन भन्छ भने अहिलेसम्म जाला यसै होइन, अब यिनीहरूबाट सुरु हुन्छ। जस्तो परिस्थितिलाई समस्यालाई सम्बोधन गर्न नसक्ने भनेको विघटनमै जाने हो। जस्तो च्यालेन्ज जो आयो नि त्यसलाई त यिनीहरूले त सम्बोधन गर्न नसक्ने भयो नि। तर त्यसको सामनाको लागि त तयारी भइरहेको छ नि। जस्तै नेकपामा जब समस्या उत्कर्षमा आयो त्यसपछि प्रचण्डले एक खालको प्रस्ताव ल्याउनुभयो, त्यसमा भलै एउटा पक्षको चाहिँ असहमति छ। यो अभियोग पत्र जस्तो हो, राजनीतिक प्रतिवेदन भएन भनेर प्रधानमन्त्री ओली पक्षधरहरूले भनिरहेका छन्। त्यसपछि प्रचण्डको प्रस्तावलाई पनि फेरि काउन्टर दिने गरेर प्रधानमन्त्रीले अबको सचिवालय बैठकमा एउटा राजनीतिक प्रतिवेदन ल्याउने तयारी गरिरहनु भएको छ। यसले त यो डेडलकलाई फुकाउने र विवादलाई चाहिँ समाधान गर्नेतर्फ चाहिँ एउटा उन्मुख भएको जस्तो देखिन्छ नि नेताहरूको। होइन, त्यो देखिँदैन, त्यो उल्टो हो। मैले बुझेको उल्टो हो। जस्तो अब केपी ओलीले प्रस्ताव अब लैजाने भने के हो भन्छ भने दुईटा प्रस्तावको आधारमा अब विभाजन तलैसम्म हुने भयो, क्लियर हुने भयो। जस्तो अहिलेसम्म के हो भन्छ भने जस्तो केपी ओलीको तर्फबाट मौखिक विरोध थियो, आरोप प्रत्यारोप थियो। जस्तो प्रचण्डले पेश गरिसकेपछि अब केपीले समेत पेश गरिसकेपछि दुईटा दस्तावेजको आधारमा विभाजन तलैसम्म जाने भयो। जस्तो अब त्यो भन्ने विभाजनका पनि त्यो राजनीतिक विभाजन त केही पनि छैन, त्यहाँ वैचारिक कुरो त केही पनि छैन होला। कसैले चाहिँ त्यसलाई राजनीतिक कभर दिनको निम्ति बहुदलीय जनवाद भन्ला, अर्काले जनताको जनवाद भन्ला, देखावटी कुरा गर्ला। तर चाहिँ उनको त्यो पावरको जो लडाइँ हो नि पार्टीभित्र र सत्ताभित्र जो पावरको तपाईँको लडाइँ हो, त्यो लडाइँ सर्लक्कै चाहिँ दुईटा पत्रको आधारमा तलैसम्म विभाजित हुने भयो। र अर्को प्रस्ताव केपीले अब प्रस्तुत गर्ने भन्ने नै के हो भन्छ भने त्यसले चाहिँ दुईटा कुरा टुङ्गिन्छ। अब या त पुष्पकमलले सरेन्डर गर्ने हो होइन, यसको निकास भनेको अब सरेन्डर गर्ने हो, या भनेपछि यो विभाजन हुने हो। अर्को कुरो मैले केही पनि देख्दिनँ, अर्को कुरो मैले सम्भावना केही पनि देख्दैन। जस्तो तपाईँले उठाएको जस्तो यो छलफल भएर फेरि मिल्ने अनि एउटा फेरि अर्को डकुमेन्ट्स बन्ने र यो चाहिँ फेरि पार्टी जुट्ने भन्छौँ नि हामी, त्यो सम्भावना बिल्कुल म त्यो कल्पना गर्दिनँ। किन भन्छ भने अब यो चाहिँ तपाईँको जो द्वन्द्व आएको छ नि यो यसको नेचरै होइन त्यो। जस्तो यिनको एकताको नेचर पनि त्यो होइन, मान्छेले यही कुरो बुझेन। मैले सुरुमै भनेको थिएँ यिनको एकता कुनै राजनीतिक निष्ठाबाट देशको निम्ति केही गरौँ भनेर हुन लागेको एकता होइन, यो कसैले गराउँदैछ। किन भन्छ भने राजनीतिक विषयमा त एउटा एजेन्डामा छलफलै भएको छैन, त्यहाँ त छलफल बाज के हुन्छ भने त्यो एकता गर्ने भनिएको पार्टीभित्र चाहिँ पावर एक्सर्साइज पावर सेयरिङ कसरी गर्ने भन्ने मुद्दामा मात्रै त्यहाँ छलफल भइरहेछ। जस्तो प्रधानमन्त्री आलो पालो खाने, पार्टी अध्यक्ष दुईटा बन्ने, 40 र 60% भागभन्डा गर्ने, त्यहाँ त एकदम प्राविधिक अङ्कगणितीय कुरामा बाहेक त छलफल काहीँ पनि भएकै छैन नि। त्यस कारणले त्यो राजनीतिक एकता नै थिएन। त्यो अरू कुनै खेलको निम्ति मैले भन्नाले यिनको पार्टीको मेजोरिटी ल्याएर केही गर्नुको निम्ति कसैले गराएको थियो, त्यो पनि भएन। अहिले एउटा चाहिँ लक्ष्य चाहिँ पुरा भयो, सत्तामा कब्जा गर्ने, सत्तामा नेतृत्व गर्ने।
होइन सत्ता कब्जा गरे त यिनको इन्ट्रेस्टको कुरा भयो, तर यिनलाई जेको निम्ति जुटाइयो त्यो मिसन त सबै पुरा भएन होला, सानातिना काम भयो होलान्, त्यो मिसन पुरा नभइसकेपछि अब जुटाउनेको निम्ति उभिएको प्रश्न के हुन्छ भने के को निम्ति जुटाइराख्ने त? अब जब कामै हुँदैन भने जस्तो एउटा उदाहरणको रूपमा त्यस्ता भित्र धेरै चिजहरू छन्। सत्ता प्राप्ति चाहिँ सानो मसिनो कुरा थियो, त्यो यिनको इन्ट्रेस्ट हो, यिनी मिल्ने भनेको चाहिँ त्यही सत्ताको निम्ति हो, मिल्दिने भनेको। तर इन्ट्रेस्ट के हो भन्छ भने जस्तो जसले जुटायो, अब मेन चिज त त्यो हो। जस्तो एउटा उदाहरणको रूपमा एमसीसी अट्कियो, एउटा उदाहरण हामीले देख्ने उदाहरण एमसीसी अट्कियो। जस्तो एमसीसी चाहिँ अब त्यो पार्टीभित्रबाट सर्वसम्मत बन्नै नसक्ने भएपछि अनि अब चाहिँ अब उनलाई जुटाउने शक्तिले त्यो एकता किन राख्दिने, के को निम्ति राख्दिने? उसले त प्रयोग गर्ने हो। त्यस कारणले गर्दाखेरि यो एकता रहन्न। मैले बुझेको, मैले यो सुरुमै भनेको थिएँ, यो 2-2.5 वर्ष भनेको थिएँ, अलिकति बढी आयो, 3 वर्ष पुग्न लाग्यो। 2-2.5 वर्षभन्दा यो अगाडि जाँदैन होइन। 2-2.5 वर्षसम्म यसको सारा अनुहार हेर्छन्। मैले सुरुमै भने हो होइन, मैले सुरुमै धेरै पटक भनेको छु, यो 2देखि 2.5 वर्षसम्म जान्छ, त्यसपछि यो अगाडि बढ्दैन। किन भन्छ भने कुनै चाहिँ निष्ठापूर्वक एकता भएकै होइन। त्यति बेलाको आकलन चाहिँ पुरा होला जस्तो यहाँको विश्लेषण छ अहिले? होइन, हुन्छ, अपरिहार्य छ, अपरिहार्य छ। जस्तो प्रक्रियामा गयो, अब त्यो टुङ्गिन टाइम लाग्ला। जस्तो यो बिचमा यिनको सहमति हुने अनि त्यो तोडिने, यो त के हो भन्छ भने त्यो आफू चलखेल गर्न आफ्नो हात तल नपरोस् भनेर त्यो खेल्नको निम्ति चाहिँ समय लिएको मात्रै हो। जस्तो एउटै मुद्दामा तपाईँ अनुमान गर्नुहोस्, एउटै मुद्दामा 3 पटक सहमति भयो 1 वर्षभित्र। पोहोर मङ्सिर 4 गते, अनि चाहिँ गएको जेठमा, अनि अस्ति भर्खरै फेरि यो विवाद आउनु भदौमा होइन। त्यही मुद्दामा प्रधानमन्त्री र पार्टी अध्यक्षको मुद्दामा 3 पटक सहमति भयो, 3 पटक तोडियो भन्ने आरोप लाग्यो। भनेपछि त्यही घुमिरहेको छ क्या। किन भन्छ भने ती दाउफिसमै घुमिरहेको छ। पार्टी सत्ता कसले कब्जा गर्ने अथवा चाहिँ तपाईँको राज्य सत्ता कसले कब्जा गर्ने, त्यो दुईटा कुरोभन्दा बाहिर लडाइँ दुईटा ग्याङको त्यही हो। त्यसकारणले गर्दाखेरि यो सधैँभरि रहन्न। मैले भनेको छु यो सधैँभरि रहन्न, यो विघटनमा जान्छ। एउटा दलीय विघटन सुरु हुन्छ। र मैले भनेको अर्को सिम्टम के हुन्छ भने एउटा अर्को तस्बिर के देखियो नेपालमा अहिले भन्छ भने माने जनमतको कोणबाट हेर्दाखेरि जस्तो हिजो चाहिँ केपी ओलीको सरकार बन्दासम्मको एउटा मनोविज्ञान मान्छेहरूको के थियो भन्छ भने ओलीको सट्टा चाहिँ माधव नेपाल अथवा चाहिँ पुष्पकमल दाहाल अथवा चाहिँ शेरबहादुर देउपा अथवा बाबुराम भट्टराई अर्को यो ढङ्गले रुमलिएको थियो मान्छे। अब त्यो कोर्स पनि टुङ्गियो भन्ने बुझ्छु मैले। किन भन्छ भने जनमत कस्तो भयो भन्छ भने अब एउटा दलको विकल्पमा अर्को दल वा दलभित्रको एउटा व्यक्तिको ठाउँमा अर्को विकल्प यो अब कसैले पनि स्वीकार गर्दैन। त्यसकारणले यो टोटल कोर्स विघटनतिर गयो। मैले बुझेको सिस्टम विघटनतिर गयो र यो दलीय जो प्रणाली हो नि, जो संरचना, यो पनि विघटनको कोर्सतिर गयो। यसका अगाडि अब एउटा ठुलो चुनौती चाहिँ खडा हुने स्थिति आयो। हजुर, एकदमै महत्त्वपूर्ण कुरा निकालिरहनु भएको छ। म नेकपाभित्रको विवादको मूल जड के एकछिनपछि जाउँला होइन। अहिले यहाँले भन्नुभयो नि अब दलहरू विघटनको तर्फ अगाडि बढ्यो भनेरमा होइन। जति बेला संविधान जारी गर्नुपर्ने थियो, संविधान सभा गठन भयो र संविधान जारी गर्दा अवस्थासम्मको समीकरण एउटा आवश्यक थियो र त्यो अनुसार चल्यो। अब संविधान जारी भइसकेपछिको अहिले कार्यान्वयनको चरणमा अब अर्को समीकरण हुन जरुरी थियो। त्यसकारण त्यही अहिले परिदृश्य देखिरहेको छ, यहाँको निष्कर्ष रह्यो होइन। अब भनेपछि बालुवाटारको भेटघाटलाई लिएर अलिकति म जोड्छु, त्यसपछि फेरि अर्कोमा जान्छु। बालुवाटारमा प्रधानमन्त्रीले त्यसभन्दा अगाडि पनि आफू निकटका भएर पनि प्रचण्ड निकट भएकाहरू माधव नेपालहरूसँग पटक पटक भेटघाट गर्नुभयो। तर सहयोग नपाइसकेपछिको अवस्थामा अब फेरि उहाँले अर्को पार्टीभित्रै एउटा प्रतिरक्षात्मक रूपले अगाडि बढ्नुपर्ने परिस्थिति अहिले देखिन्छ होइन। शेरबहादुर देउबा काङ्ग्रेसका सभापति हुनुहुन्छ र जो चाहिँ आफ्नै पार्टीभित्र उहाँलाई असफल भनेर आरोपित व्यक्तित्व हुनुहुन्छ, उहाँसँग भेटेर चाहिँ प्रधानमन्त्री ओलीले कुन चाहिँ इन्ट्रेस्ट पुरा गर्न खोजेको देखिन्छ अहिले? ओलीको दुईटा बुझ्छु मैले है। त्यो पनि उहाँहरूले सोचेको जस्तो मैले त्यो ढङ्गले उहाँहरू अगाडि बढ्ने सम्भावना अब मैले देख्दैन नेपालको परिस्थिति हेर्दा। ओलीको दुईटा चिज छ, मैले अघि नै पनि भने। एउटा चाहिँ जस्तो ओली र शेरबहादुर देउपाको जो छलफल वार्ता छ नि, त्यो पश्चिमाहरूको चाहिँ तपाईँको रणनीतिबाट अगाडि बढेको छ होइन। जस्तो ओलीको पनि अहिलेसम्म देखिने भूमिका त्यही हो। जस्तो एमसीसी प्रकरणसम्म आउँदाखेरि त्यो साह्रै भद्दा रूपमा देखा पर्यो र अब यो अन्तर्विरोधलाई अधिकतम रूपमा पकड्न सकिन्छ कि भनेर इन्डियनहरू लागेका छन् चाहिँ प्रचण्डलाई प्रयोग गर्न कोसिस गरिरहेका छन्। अब त्यो हुने नहुने मलाई थाहा छैन। किन भन्छ भने उनको चाहनाले मात्रै हुने स्थिति छैन। किन यो चाहिँ यो बिचको 1 वर्षको अवधिपछि मैले नेपालको भू राजनीतिभित्र सिधा पश्चिमा शक्ति र
तपाईँको चिनियाहरूको सिधा सिधा कन्फेडरेसन अगाडि बढिसकेको देख्छु। ग्लोबल्ली पनि उनीहरू एकदम आम्ने सामनेमा आइसकेका छन्, आरोप प्रत्यारोपदेखि लिएर पुरै धाक धम्कीसम्ममा आइसकेका छन्। अब त्यो बिम्ब यहाँ पनि देखिन्छ। अब त्यस कारणले गर्दाखेरि इन्डियाहरू चाहिँ विगत 1 वर्ष यता चाहिँ धेरै छायामा परिसके। नेपालको भू राजनीतिभित्र उनको जो खेल थियो, जो भूमिका थियो, त्यो धेरै कमजोर भइसकेको छ। अब त्यस कारणले गर्दाखेरि अब इन्डियनहरूले गरेको मुभको आधारमा यहाँ निर्णय हुन्छ अब चाहिँ यहाँको राजनीतिभित्र भन्ने चाहिँ मलाई लाग्दैन। अब जहाँसम्म केपी ओलीको मैले के देख्छु भन्छ भने जस्तो दुईवटा कुरा हो। एउटा कुरा त अब पश्चिमा चाहिँ रणनीतिक कोणबाट चाहिँ जस्तो देउपासँग उनले चाहिँ अहिले मात्र होइन अघिल्लो पटक अध्यादेश ल्याउँदाखेरि पनि देउपासँग सरसल्लै भएर आएको हो। यद्यपि बिचमा एउटा चिजले बिथोल्यो, त्यो केपीको चाहिँ अब दुस्साहस हो अथवा चाहिँ तपाईँको अल्पज्ञान हो। त्यो संवैधानिक आयोग सम्बन्धी अर्को अध्यादेश जब घुसाइदिए नि, काङ्ग्रेसभित्र चाहिँ भाँडभैलो त्यहाँ सुरु भएर काङ्ग्रेसले अध्यादेशलाई साथ दिन सकेन, रद्द गर्नु पर्यो। नत्र भने त्यो खेल त देउबासँग सल्लै भएर भएको थियो। माने एक ढङ्गले पेलेर जाने, पश्चिमा चाहिँ तपाईँको कोणबाट एउटा समीकरण बनाएर जाने भनेर टुङ्गो उभिला लाग्या हो। एउटा त्यो प्रयास हो अहिले होइन, एउटा त्यो प्रयास हो। दोस्रो चाहिँ अब केपी ओलीको अर्को एउटा चाहिँ दाउ मैले के देख्छु भन्छ भने समग्र काङ्ग्रेसबाट जस्तो देउपाले मात्रै दिएर हुने स्थिति छैन होइन, समग्र काङ्ग्रेसको सहमति हुनु पर्यो। त्यो सहमति ओलीको निम्ति हुन्छ भन्ने मलाई लाग्दैन। अब काङ्ग्रेसभित्र पनि त्यस्तो स्थिति आइसकेको छ होइन। ओलीलाई अगाडि बढाउने काङ्ग्रेसभित्र सर्वसम्मत सहमति हुन्छ भन्ने स्थिति मैले देख्दिनँ, किन त्यहाँभित्रको अर्को पक्षको वार्ता त अन्त सुरु भइसकेको छ फेरि होइन, भित्र छलफल चलिसकेको छ। भनेपछि अब त्यो स्थिति भएन भने गर्ने के भनेर त्यो केपी ओलीले आफ्नो हिसाब किताब गर्ने योजना पनि होला। जस्तो चाहिँ संसद विघटन गर्ने, सङ्कटकाल लगाउने होइन, अगाडि बढ्ने हरेक खालका उनका आफ्ना कुराहरू छन्। तर यो त होइन भनेर प्रधानमन्त्रीको सचिवालयले पटक पटक भनेको छ। होइन, त्यो त हो भने त उनले भन्ने प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु रिमालले पनि यही फोरमबाट यो अनावश्यक फैलाइएको भ्रम हो, यो जालसाजीपूर्ण षड्यन्त्र हो, प्रधानमन्त्रीलाई बदनाम गराउन पार्टीभित्रैबाट लागे यस्ता कुराहरू अगाडि लिएर आएर भनेर उहाँले पटक पटक भनिरहनु भएको छ। नहीं, त्यो त उनीहरूले भन्ने कुरा भयो। अब उनले त यस्ता कुरा धेरै गरे तर जे गरे त्यो काम कहिले पनि गर्दैनन्, काम उल्टो गर्दै आएका छन्। त्यसैले गर्दाखेरि अब उनले के भने भन्ने चिज चाहिँ हामीले आधार मान्ने कुरा भएन। संसद विघटन गर्ने सम्भावना अझै जीवित छ भने संसद विघटन अनिवार्य गर्छन् केपीले, मलाई कुनै शङ्कै छैन। जस्तो यो मिलेन, यो जस्तो काङ्ग्रेसभित्रबाट पनि अब त्यो पोजिटिभ खालको जस्तो केपीलाई समर्थन गरेर बाँकी कार्यकाल खान दिने खालको वातावरण बनेन भने संसद विघटन गर्नु बाहेक केपी ओलीसँग अर्को कुनै विकल्पै छैन। मैले भने नि एउटा खाली मात्र खेल्नको निम्ति बिचबिचमा जस्तो अहिले पनि केपीले प्रस्ताव ल्याउने फेरि चाहिँ 10 दिनपछि बैठक गर्ने भनेर अघि सहमति गरे नि। अब 10 दिनपछि के हुन्छ भन्छ भने अब दुईटा प्रस्ताव लैजाने भन्ने कुरो हुन्छ, अरू केही पनि हुँदैन। केपी ओली र प्रचण्डको दुईटा प्रस्ताव छलफलको निम्ति फोरमको रूपमा चाहिँ अगाडि बढाउने पार्टीभित्र भन्ने हुन्छ। त्यसले गर्दाखेरि अलिकति लामिन्छ, तानिन्छ कुरो त्यति। तर फिर्ता लिने दबाब पनि त्यतिकै छ नि, प्रचण्डको प्रस्तावलाई फिर्ता लिन लगाउने। मैले होइन, यस्तो मैले अघि सुरुमा भने नि, या त सरेन्डर, मैले भने फिर्ता लिने भने सरेन्डर हो, आत्मसमर्पण। त्यो सम्भावना कति छ? मैले त्यो सम्भावना पनि मैले टोटली इन्कार गर्न सक्दिनँ। जस्तो मैले त्यो कुन कोणबाट भन्छ भने जस्तो प्रचण्डलाई काँध हालेर माधव नेपालहरूले पार्टी फोड्ने मानसिकता मैले देख्दिनँ, त्यो सम्भावना मैले देख्दिनँ। किन भन्छ भने अब त्यसपछि के भन्ने चिज चाहिँ फेरि चाहिँ अनिश्चित रहन्छ होइन। जस्तो त्यसपछिको माधव नेपाल नेता कि प्रचण्ड होइन, दुवैले एकअर्कालाई स्वीकार गर्ने स्थिति मैले अहिले पनि त्यहाँ देख्दिनँ। त्यो समीकरण त के हुन्छ भने केपीलाई दबाब दिएर बार्गेनिङ गर्नको निम्ति बनाएको समीकरण हो। अब केपीसँग कुनै राजनीतिक मुद्दामा वारपार गर्न बन्ने समीकरण त होइन। त्यस कारणले त्यो एकदम प्राविधिक कुरामा पावर ब्यालेन्सको कोणबाट चाहिँ बनेको समीकरणलाई चाहिँ वारपार लैजान माधव नेपालहरू कति तयार हुन्छन् भन्ने प्रश्न छ। त्यो उनको निम्ति साह्रै ठुलो जोखिम हुनसक्छ भोलि। त्यस कारणले अब एउटा सम्भावना के हो भन्छ भने मैले भने नि केपी ओलीको प्रस्ताव पेश हुन्छ अनि तलैसम्म छलफल चलाउने दुईटा भन्ने। अब प्रचण्डहरूले फिर्ता नलिएको खण्डमा मलाई लाग्छ अहिले प्रचण्डले फिर्ता लिएर मात्रै पनि हुँदैन, किन त्यो उनले मात्रै बनाएको पनि होइन। त्यो पनि केपी ओली पक्षले जति हल्ला गरे पनि त्यहाँ माधव नेपालको सहमति छ, वामदेवको छ, झलनाथको छ, उनीहरूले भनिसकेका छन्, उनले पनि फिर्ता लिनु पर्यो। त्यस कारणले त्यो अहिले फिर्ता हुँदैन, त्यो आरोप प्रत्यारोपमा जान्छ, तलसम्म आरोप प्रत्यारोपमा जान्छ। र त्यसले के गर्छ भन्छ भने केपीको चाहिँ जो सरकार ढल्ने सम्भावना नि त्यसलाई केही समय तन्काउँछ, 2 महिना 3 महिना, अब कतिसम्म त्यो छलफल मान्छ त्यहाँसम्म तन्काउँछ। अब त्यहाँसम्म के हो, अघि मैले भने जस्तो नयाँ समीकरणको निम्ति अब त्यो दाउपेच त चलिरहेको छ भित्र होइन, आफ्नो हात माथि पार्नको निम्ति। तर यो मैले एउटा निष्कर्ष निकालेर एउटा टुङ्गोमा जाने र फेरि पार्टी एक ढिक्का भन्छन् नि, त्यो ठाउँमा चाहिँ अब फर्कदैन। हजुर,
भरत दाहालको विश्लेषणमा चाहिँ अहिले प्रचण्डले तत्काल सरेन्डर गर्ने सम्भावना छैन, तर त्यसलाई नकार्न पनि सकिँदैन भनेर आयो होइन। दुईटैमा 50-50 जस्तो देखियो। यो अहिलेकै बैठकमा त्यो सम्भावना छैन। तर अहिलेकै 13 गतेको बैठक अगावै पनि प्रचण्डले फिर्ता लिने सम्भावना छ कि भनेर अहिले आकलन गरिएको छ। जस्तै महासचिव विष्णु पौडेल र उपनेता सुभाष चन्द्र नेमाङले प्रचण्डलाई भेटघाट गरेर यो जोखिमपूर्ण अवस्थाको लाई चाहिँ अवसरको रूपमा लिउँ, त्यसकारण फिर्ता लिएरै भए पनि अर्को काउन्टर प्रतिवेदन आउनुभन्दा अगाडि नै फिर्ता लिन सकिन्छ भने लिउँ भन्दाखेरि म हदैसम्मको लचक हुन चाहन्छु र पार्टी फुट्ने स्थितिमा पुग्न नदिन चाहिँ म समझदारीमा आउन तयार छु भनेर प्रचण्डले महासचिव विष्णु पौडेल र संसदीय दलका उपनेता सुभाष नेमाङलाई पठाएको सन्देशले उहाँले त्यो प्रस्ताव फिर्ता लिने सम्भावना त त्यतिकै बढी देखिन्छ नि, देखिँदैन? होइन नै मैले भने नि, मैले सरेन्डर भन्ने जो शब्द प्रयोग गरेँ नि, अब त्यस्तो स्थिति आयो भने के हो भन्छ भने जस्तो प्रचण्डले सर्लक्कै चाहिँ फिर्ता लिने, त्यसपछि यो कुरो किनारा लाग्ने हुँदैन। किन भन्छ भने त्यहाँ एकछिन है, यसमै त्यो त आइहाल्यो, एक लाइनमा आयो। उहाँले अहिले तत्काल फिर्ता लिने अवस्था देखिँदैन 13 गतेको बैठक अगाडि, यहाँको निष्कर्ष। नै मैले त्यसमा अर्को जोड्दैछु। यदि त्यो प्रस्ताव चाहिँ फिर्ता लिएको नाटक गरे पनि कुन कन्डिसनमा हुन्छ भन्छ भने जस्तो अर्को कार्यदल बनाउने, विवादका मुद्दाहरू फेरि छलफल गर्ने, अगाडि बढाउने भन्ने त्यो विकल्प, त्यो लड्ने विकल्प अर्को विकल्पको खोजी हुनसक्छ। तर तपाईँले जस्तो भनेको भए सर्लक्कै एउटा प्रस्ताव फिर्ता लिने अनि यो चाहिँ तपाईँको टुङ्गिने भन्ने ठाउँमा जाँदैन होइन। किन त्यहाँ त धेरै पाटो जोडिया छ, पुष्पकमल दाहालको कुरो मात्रै त होइन। त्यसैले आयोग बन्ला अथवा चाहिँ तपाईँको जस्तो एक थरीले प्रस्ताव ल्याएको छ नि, सचिवालय यो विघटन गरौँ, नयाँ पुस्तालाई ल्याउँ होइन, अथवा चाहिँ स्थायी समिति चाहिँ परिवर्तन गरौँ। अब यो सबै के हो भन्छ भने त्यो खेल्नको निम्ति चाहिँ त्यो समय लिने कुरा मात्रै भयो क्या। त्यहाँ त्यो मिल्नको निम्ति होइन, निकासको निम्ति होइन, खेल्नको निम्ति समय लिने। जस्तो सचिवालय अब विघटन गरेर नयाँ पुस्तालाई दिइसकेपछि अनि जो केपीको निम्ति जो घाँडो भएको छ नि त्यो त पन्छेनी भयो नि त होइन। केपीको निम्ति सचिवालय जो घाँडो भएको छ त्यो पन्छेनी भयो। अब स्थायी समिति पुनर्गठन गर्दाखेरि चाहिँ अर्को पक्षलाई फाइदा होला। अब यो दाउपेचमा जान सक्छ होइन, प्रस्ताव विड्र हुनसक्छ, तर चाहिँ तपाईँको प्रस्तावको रूपमा जुन समस्या बलिएको छ नि त्यो समस्या चाहिँ सुल्झँदैन। हजुर, अहिले जुन महासचिव विष्णु पौडेलले गएको 3 गतेको सचिवालयको बैठकमा यो विवादको जड नै यही सचिवालय हो र यो सचिवालयले चाहिँ सामूहिक रूपमा राजीनामा दिनु नै उत्तम होला, नयाँ पुस्तालाई अब हस्तान्तरण गरौँ नेतृत्व भन्ने एउटा ढङ्गको प्रस्ताव आयो। यसलाई पनि पार्टीभित्र गम्भीर रूपमा लिएको छ छैन आफ्नै ठाउँमा होला होइन। अहिले यहाँले चाहिँ भन्नुभयो अहिलेको परिस्थितिलाई हेर्दाखेरि अब पार्टीहरू विघटनको चरणमा गइरहेको छन् र त्यसको सुरुवात नेकपाबाटै हुन्छ भन्ने सन्दर्भमा पुगिरहँदाखेरि यो पार्टी विघटन हुनुभन्दा अगाडि चाहिँ अझै नेतृत्वले सुझबुझपूर्ण ढङ्गले बरु त्यो विवादित बनेको सचिवालयलाई पुनर्गठन गर्ने या स्थायी कमिटीकोलाई भङ्ग गरेर अर्को पुनर्गठन गर्ने र केन्द्रीय कमिटीलाई पनि त्यो 441कोलाई घटाएर चाहिँ अझ सानो छरितो बनाएर पनि यसलाई छरितो बनाएर एउटा समाधानको कुनै बाटो पहिलाउन सक्छन् कि त्यो लाइन के देखिन्छ या विघटनकै होइन? त्यो यिनको हातको कुरा होइन। मैले बुझेको जस्तो त्यो ढङ्गले एउटा समाधान खोज्ने यिनको पहुँच र औकातको कुरा होइन। मैले जब भने नि नेपालको भोरा इन्त्यमा यिनलाई जुन शक्तिले यहाँसम्म ल्याइ पुर्यायो, हामीले त इतिहास त हेर्नु पऱ्यो नि त। हामीले त इतिहास के हेर्नु पऱ्यो भन्छ भने 47 सालपछि निरन्तर रूपमा अब चाहिँ यत्रो चाहिँ तपाईँको दार्चुङ्गा भएको छ, दरबार हत्याकाण्ड भएको छ, 17,000 मान्छेको मारिएको छ, अरू थुप्रै दर्जनौँ हत्याकाण्डहरू भएका छन्। अनि चाहिँ बडो नाटीको रूपमा यिनी लडाइएका छन्, नाटीको रूपमा मिलाइएका छन्। त यो यिनको विवेकले गरिरहेको होइन, यिनको सिद्धान्तले यिनको राजनीतिले गरिरहेको होइन। तर जो गर्यो यो सबै यो कोर्सबाट, यो 30 वर्षको कोर्सबाट जुन शक्ति चाहिँ तपाईँको खेल्दै आयो नि उसको रणनीति के हो, कसरी जान्छ भन्ने कुराले निर्धारण गर्ने हो। मैले अघि नै भने नि उनीहरूले चाहिँ तपाईँको अब आफ्नो निकास निस्किने खालको समीकरण खोजिरहेछन्। अब त्यो समीकरण चाहिँ यिनीहरूको अहिलेको चाहिँ कम्पोजिसनबाट त्यो समीकरण अथवा त्यो समाधान निस्कदैन मैले बुझेको। त्यसकारणले गर्दाखेरि अब यो टुटफुट र विखण्ड नै हो। उनले नयाँ समीकरण खोजेका छन् भन्नुहोस् न। जस्तो सर्वसम्मत जस्तो तपाईँ अब नेपालको भू राजनीति यस्तो जटिल छ, अब पश्चिमा शक्तिहरू यसरी लागिरहेछ, त्यसको काउन्टरमा चिनिया शक्ति यसरी लागिरहेछ, इन्डियनहरू सधैँभरि दादागिरी गर्दै आएको विक्षिप्त अवस्थामा छन्। अब यो 3टा शक्तिको सेरोफेरोमा यिनीसँग जोडिएका सबै फ्याक्टर जोडिँदै आए भनेपछि अब यो सबैको इन्ट्रेस्टलाई तपाईँको कसरी सम्बोधन हुन्छ? नेपाल त त्यति जटिल त यिनले बनाइसके। यो सबै जस्तो अमेरिकन र चाइनिज रसियन इन्ट्रेस्टलाई, इन्डियन इन्ट्रेस्टलाई तपाईँ नेपालको भू राजनीतिमा कसरी सम्बोधन गर्नुहुन्छ? त्यो सम्भवै छैन, हुँदैन। अब
त्यसैले गर्दाखेरि त्यो सम्बोधन भने के हो भन्छ भने त्यो सम्बोधन भनेको त हाम्रो देशलाई अब सबै खालका अन्तर्राष्ट्रिय शक्तिको पहुँच प्रभाव अथवा उनको हस्तक्षेपबाट मुक्त राख्ने जो हामी असंलग्नता भन्थ्यौँ होइन अथवा पञ्चशील भन्थ्यौँ जे भन्दै आएको थियौँ नि कि त्यो अवस्थामा देश भइदिएको भए त्यो छुट्टै बहसको कुरा हुन्थ्यो। अब देश चाहिँ एउटा संलग्नता एउटा शक्तिको डिजाइनमा चाहिँ रणनीतिमा यस्तो भइसक्यो भनेपछि अब यिनले चाहेर पनि त्यहाँबाट उम्कने अथवा उनको घेराभन्दा बाहिर गएर काम गर्ने सम्भावना कुनै पनि सम्भावनै छैन। त्यसकारणले गर्दाखेरि अब त्यो पार्टीलाई कसरी चाहिँ समस्या हल गर्ने, नत्र भने तपाईँ आफै अनुमान गर्नुहोस् सहमति त 3 पटक त भयो नि त केले भाँड्छ त? मैले भने नि केले भाँड्छ? सहमति किन हुन्छ र अनि त्यो भएको भोलिपल्ट त्यो किन भाँडिन्छ, कहिले भाँड्छ त? यदि सजिलो त बुझ्न सकिन्छ नि त। जस्तो भोलिपल्ट भाँडिन्छ भने सहमति त यिनको खुसी राजीले अथवा चाहिँ यिनको विवेकले भएको सहमति छैन। मैले भने त्यो सहमति चलखेलको निम्ति समय निकाल्ने योजनामा त्यो सहमति हुन्छ। जस्तो केपीलाई पनि तुरुन्तै स्टेप चाल्दाखेरि जोखिम छ, त्यसपछि के होइन देउबासँग जस्तो छलफल गरिरहेछन् भन्नुभयो नि, त्यसपछि के चल्नु त पऱ्यो नि त, आफ्नै हातबाट चलाउनु त पऱ्यो, त्यो पनि अनिश्चित छ। अर्कोतिर यिनीहरूले हामी सचिवबाट पनि निर्णय गर्छौँ भन्छन्, निर्णय केही पनि गर्न सक्दैनन् होइन। किन भन्छ भने निर्णय गर्ने बित्तिकै केपीले स्टेप चाल्छन्, त्यसपछि के अनि यिनको पनि निश्चित केही छैन। यसले नै अड्काएको हो। यिनको सहमति त यो कारणले हुन्छ होइन, यिनको चाहिँ सहमति भएर मिलेर सहमति हुँदैन कि अब चाहिँ स्टेप चाल्दाखेरि चाहिँ भोलि अनिश्चित छ सबैको, त्यसको निम्ति सहमति हुन्छ तर सहमति भाव हुन्न अनि भोलिपल्टै उल्लङ्घन हुन्छ। यो सहमति गराउने र सहमति टुटाउनेमा चाहिँ बढी चलखेल भारतको हुनसक्छ, अमेरिकाको हुनसक्छ, चीनको हुनसक्छ या सबैको मिलेर नै हुनसक्छ? होइन यस्तो छ अहिले चाहिँ एकदमै छुट्टै देशको छुट्टा छुट्टै यस्तो छ इन्ट्रेस्ट हो या हो पर्टिकुलर कुनै छ? होइन यिनको साझा इन्ट्रेस्ट पनि छ, यिनको पर्टिकुलर पनि छ। जस्तो यो सबै हुन्छ। जस्तो नेपालको भूराजनीतिभित्र जस्तो इन्डियन अमेरिकन युरोपियनहरूको साझा इन्ट्रेस्ट के हो भन्छ भने त्यो चीनलाई काउन्टर कसरी गर्ने भन्ने हो, माने उसको प्रभावलाई कसरी काउन्टर गर्ने भन्ने हो। र त्योभन्दा अझ बेसी के हो भन्छ भने नेपाल जो यस्तो अवस्थामा बिग्रियो नि, नेपालको भूराजनीतिलाई स्वतन्त्र तिब्बतको निम्ति एउटा चाहिँ क्याम्प बनाउने, एउटा स्टेसन बनाउने उनको रणनीति। नत्र अमेरिकन आएर नेपाल गिजुल्नु पर्ने कारण के होइन। जस्तो युरोपियनहरू आएर चाहिँ नाङ्गो रूपमा कहिले चाहिँ धर्म परिवर्तनको अधिकार हुनुपर्छ भन्ने वक्तव्य दिने, कहिले चाहिँ तपाईँको के अरे साम्प्रदायिकता फैलाउने, कहिले खसारीलाई चाहिँ तपाईँको यो चाहिँ तपाईँको आदिवासी सूचीबाट हटाउनुपर्छ भन्ने वक्तव्य दिनुपर्ने। किन कारण के त भन्दाखेरि उनको एउटा मिसन छ। अब त्यो मिसनबाट उनीहरू आएर चाहिँ सारा चाहिँ चलखेल गरेको अब स्पष्ट देखेपछि अब अर्को पक्षले काउन्टर सुरु गर्यो होइन। जस्तो अर्को पक्षले काउन्टर सुरु गर्यो, अब त्यो जटिलतामा नेपाल फस्यो, यिनीहरूले फसाएको यिनीहरूले हो। त्यसैले अब त्यहाँबाट उम्किने ठाउँ छैन, मैले बुझेको त्यहाँबाट उम्किने अब ठाउँ छैन र त्यसको चेपुवामा परेर यिनीहरू अब शिकार हुने स्थिति आयो। मैले त्यहाँ विघटन शब्द प्रयोग गरिरहेको छु नि, त्यो चाहिँ फुट्ने भन्ने अर्थमा मात्रै होइन, अब यिनीहरू शिकार हुने चाहिँ चरण सुरु भयो र यसबाट मलाई लाग्छ यिनीहरू उम्किन अब सक्दैनन्। अब विघटनको चरणमा चाहिँ यो पार्टी मात्रै विघटन हुन्छ या नेतृत्वमाथि पनि केही खतराहरू हुनसक्छ? होइन त्यो सबै सम्भावना छ, विघटन मात्रै होइन। जस्तो विघटन भने के हो भन्छ भने जस्तो वार पार गरेर जाने भने त दुश्मनी न हो होइन। पार्टी फुट्ने टुट्ने एकाअर्कामा आरोप प्रत्यारोप गर्ने भने त अब वर्चस्वको निम्ति त त्यो चाहिँ भौतिक रूपमा पनि जोखिम त आउँछ, त्यो जोखिम पनि छ। एकातिर यिनी बिचमै जोखिम छ। अर्को चाहिँ एउटा जस्तो मान्छेले यस्तो खालको फोहोरी राजनीति जटिल राजनीतिमा मान्छेले चाहिँ अनुमान गर्न नसक्ने होला, तर अर्को सम्भावना मैले 1-2 पटक पनि पहिले पनि बोलेँ किन त्यस्तो सङ्केत चाहिँ केही विदेशी शक्तिहरूको वक्तव्यबाट आयो। जस्तो अमेरिकनले 2 पटक बोले नेपालमा आइएसआईको आक्रमणको खतरा छ भने चाहिँ अमेरिकनहरू 2 पटक बोलिसके आधिकारिक रूपमा। भनेपछि अब कुनै प्रायोजित एउटा खालको ठुलो हिंसात्मक घटना घटाउने, जस्तो यो गिजल्नुको निम्ति त गर्नु पऱ्यो केही त होइन, कुनै ठुलो हिंसात्मक घटना घटाउने र एउटा ठुलो चाहिँ तपाईँको अन्योलता अराजकतामा देशलाई लैजाने खालको अब यो गृहकारी पनि भइरहेछ, नत्र उनीहरू बोल्दैनथे। नेपालभित्र आइएससीको के खतरा छ होइन, के खतरा छ त्यो त कसैको तयारी भएर नि त त्यो खतरा हुने हो। त्यो त इन्डियाले बोल्ने कुरा चाहिँ अमेरिकाले बोल्दै होइन, अमेरिकाले बोलिरहेछ होइन। अब भोलि इन्डिया बोल्ला अथवा चाहिँ त्यो ढङ्गले आइसकेपछि अब जस्तो चाइनिजहरूले छोड्दैन, किन भन्छ भने यहाँभित्रबाट हामीलाई चाहिँ जब थ्रेट हुन्छ, उनको सार्वभौमसत्तामाथि थ्रेट हुन्छ भनेपछि उसले पनि छोड्दैन। भनेपछि विदेशीहरूको एउटा चाहिँ देशगत एउटा व्यक्तिगत इन्ट्रेस्ट पनि देखियो देशगत होइन, अर्को चाहिँ साझा इन्ट्रेस्ट पनि देखिन्छ, कमन इन्ट्रेस्ट पनि देखिन्छ। कमन इन्ट्रेस्ट मैले कमन इन्ट्रेस्ट इन्डो पश्चिमा शक्तिहरूको कमन इन्ट्रेस्ट भनेको के हो भन्छ भने नेपालको भू राजनीतिलाई चाहिँ चीनका विरुद्ध उपयोग गर्ने उनको कमन इन्ट्रेस्ट हो। तर यो विषयलाई त चीनले अध्ययन गरेको छ, बुझिरहेकै छ, होइन सबै क्लियर छ। अब सबै शक्ति स्पष्ट छ, केही पनि मैले त्यही भने नि त्यही भएर कति जोखिम पुग्यो भन्छ भने एउटा यिनको पर्टिकुलर पनि छ। जस्तो पर्टिकुलर भने के भन्छ भने इन्डियनको जो वर्चस्व थियो अहिलेसम्म
त्यो चाहिँ नफुत्कियोस् भन्ने त छ नि त। अमेरिकन हाबी हुने, आफू चाहिँ उतार्नु पर्ने त इन्डियनले चाहन्न। त्यस कारणले चाहिँ इन्डियन के अरे अमेरिकनहरूको बुई चढ्ने, आफू बलियो हुने उनको इन्ट्रेस्ट होइन। जस्तो इन्डियालाई प्रयोग गर्ने, आफू चाहिँ हाबी हुने पश्चिमाहरूको इन्ट्रेस्ट, अथवा यिनी दुईटालाई काउन्टर गरेर चाहिँ यिनलाई अगाडि बढ्न दिने अर्को पक्षको इन्ट्रेस्ट, चाइनिजहरूको इन्ट्रेस्ट। अब यो अवस्था, यो बिन्दुमा नेपाल पुग्यो। त्यस कारण नेपालको राजनीतिको फैसला सुन्नुहोस् है। अब नेपालको अब भोलि चाहिँ दुर्घटनापछि के हुन्छ भनी टुङ्गो, तस्बिर के हुन्छ भनी टुङ्गो लाग्ने चाहिँ तपाईँको अब यिनको हातबाट गयो भने बुझ्छु मैले। त्यो अन्तर्राष्ट्रिय फ्याक्टरले काम गर्छ। अब त्यो अन्तर्राष्ट्रिय फ्याक्टरले काम गर्छ। किन भन्छ भने यिनको हैसियत गुम्यो, यिनी विघटनको प्रक्रियामा गए। यिनको हैसियत भनेको अहिले सत्तारूढ दल नेकपाको कि विपक्षी दल कांग्रेस र जनता होइन, समाजवादी नेपालको राजनीतिलाई अब चाहिँ माने शासन सत्तालाई कसरी अगाडि बढाउने भन्ने कुरा निर्णायक रूपमा चाहिँ तपाईँको फैसला गर्ने हैसियत यहाँ सबै पार्टीको गयो। म त्यो सम्भावना देख्दिनँ। त्यो चिप्लिसक्यो, यिनको हातबाट गइसक्यो। होइन, पहिली खेले, तिनी शक्तिबाट खेले, परिस्थिति यति बिग्रियो कि यिनको हातबाट पनि चिप्ल्यो। त्यस कारणले अब कम्तीमा पनि के हुन्छ भन्छ भने छ, अर्को शक्ति पनि छ। फेरि यिनी मात्र होइन, देशको निम्ति त बाहिर पनि छ, जस्तो हामी पनि छौँ, विभिन्न खालका शक्तिहरू पनि छन् होइन। अब विभिन्न अभियान चलाइरहेछन्। यिनी भोलि ठेग्रेलान् एउटा नागरिकको शक्तिले त यति ठुलो षड्यन्त्रलाई कसरी ठेक्न सक्ला र? होइन, यस्तो छ नै, यो त निमित्त कारण बन्ने हो। जस्तो ठेक्न सक्दैन, तपाईँले भने जस्तो ठेक्नको निम्ति त भर्खर सडकमा छ, बोलिरहेछ होइन। अब त्यो सङ्गठित शक्तिको रूपमा आउनुको टाइम लाग्ला। यसले मात्रै फैसला गर्ने होइन। किन भन्छ भने मैले सुरुमा अब चाहिँ नेपालमा जे हुन्छ त्यो अन्तर्राष्ट्रिय टक्राउको मैले कुरा गरिरहेको छु नि। त्यो अन्तर्राष्ट्रियको टक्राउमा चाहिँ कुन शक्ति हाबी हुन्छ त्यसले फैसला गर्छ। अब किन हामी जस्तो हामी सत्तामा छैनौँ, हामीले सोचेअनुसार अहिले तुरन्त चाहिँ देशलाई अघि लग्ने भन्ने सम्भावना छैन। जस्तो सत्तामा यिनीहरू छन् र यिनीहरू अब चाहिँ निर्णायक रूपमा देशलाई कहाँ लाग्ने भन्ने हैसियतबाट यिनीहरू च्युत भइसके होइन। अब यस्तो दबाब र प्रेसरमा परिसके कि जसले पेल्न सक्छ उसैले चाहिँ त्यही देशतिर मोडिदिने स्थिति आयो नेपालमा। त्यसै गरी मैले भने नि अब चाहिँ त्यो सत्ता परिवर्तन, त्यो दल एउटा दलको सट्टा अर्को दल र एउटा व्यक्तिको सट्टा अर्को दलको हुँदैन। अबको चाहिँ तपाईँको डेडलक भनेको यो सिस्टमै उल्टिने हो। न यो जो कोर्स आयो नि, कम्तीमा पनि जुन कोर्स आयो नि, यो ठ्याक्कै तपाईँको अब अवसानतिर जाने हो। अब त्यसपछि के हुन्छ अब त्यो अहिले अनुमानकोहरूमा धेरै कुरा भन्न सकिन्न। यो अवसान चाहिँ यो दलहरू विघटन हुनेसम्मको मात्रै हुन्छ या यो सङ्घीय व्यवस्था पनि विघटन हुने सम्भावना हो? होइन, दलहरू विघटन हुने भने व्यवस्थै विघटन हुने हो। त्यो दलहरू विघटन हुने अनि यो व्यवस्था रणनीतिको कुरा हुँदैन। कम्तीमा पनि यो जो नाटक गरे नि, यो 63 सालपछि जे आयो नि, देशलाई यहाँ त यसैले पुर्याएको हो। त्यस कारणले अब यो दलहरू विघटन हुने भनेको यो रहने भन्ने हुँदै होइन। यो सम्भावनै छैन यो कतै कुनै पनि कोणबाट। त्यस कारणले अबको चाहिँ तपाईँको उथलपुथल अब यो कोर्सको चाहिँ तपाईँको विसर्जनकै दिशातिर हुने चाहिँ उथलपुथल हो। यदि त्यसो भयो भने अबको भावी दिनमा नेतृत्व चाहिँ कसले गर्ने सम्भावना देखिन्छ? होइन, त्यो यस्तो हुन्छ। अब त्यो चाहिँ अब ठ्याक्कै यो पात्रभन्दा पात्रको रूपमा अहिले किर्दाखेरि चाहिँ अनुमान होला। मैले अघि नै भने नि, जस्तो चाहिँ यो सत्ताको विरोध गर्ने अथवा चाहिँ बारबुद्धि समझदारीको विरोध गर्ने, अब दलहरूको विरोध गर्ने धेरै शक्तिहरू छन्, धेरै प्रकारका शक्तिहरू छन्। तर त्यो त देखिएको छैन, सतहमा त होइन, शक्तिको रूपमा छ। जस्तो यस्तो छ जस्तो सत्तामा चाहिँ त्यो भनेको राजा आऊ देश बचाऊ भन्नेहरू हो। होइन, त्यो भाषा कोड गरेर मात्रै पुग्दैन भन्छु मैले। जस्तो चाहिँ राजा एउटा पात्रले गर्ने होइन। क्या समस्या कति गहिरो छ भन्छ भने एउटा मुद्दा र कुनै मिसनको लडाइँले गर्ने हो। अब त्यो लडाइँमा जोडियो भने नै त्यो सुन्नुहोस्, त्यो विषयमा पात्र त्यो शक्ति हुन सक्छ कि सक्दैन? हुनसक्छ। जस्तो यो मिसनको लडाइँमा जस्तो राजाकै भूमिका हुन्छ भने त्यो पनि हुनसक्छ। मैले भने मिसनसँग जोडिनु पऱ्यो क्या। अब अर्को पनि एउटा वैकल्पिक शक्तिको रूपमा देखिन सक्छ नि। यदि अहिलेको अवस्थामा दल विघटन हुने अवस्था र व्यवस्था नै विघटन हुने अवस्था आयो भने यसको बढी जिम्मेवार भनेको सत्तारूढ दल नेकपा र त्यससँगै प्रतिपक्षी दल कांग्रेसले लिनुपर्ने हुन्छ। यदि ती दुईटाले नसक्ने अवस्था छ भने त अहिले तेस्रो शक्तिको रूपमा रहेको जो चाहिँ अस्थिर राजनीतिको एउटा प्रतिबिम्बको रूपमा देखिनुहुन्छ डाक्टर बाबुराम भट्टराई, उनी पनि सम्मेलन रहेको जनता समाजवादी पार्टी पो अगाडि आउने सम्भावना रहन्छ कि? होइन, त्यो चल्दैन। यो नौटङ्की यो गुज्रियो। मैले भने नि हो, एउटा खेल त्यो पनि छ। त्यो मैले पहिले नै भनिसकेको छु। जस्तो चाहिँ सबैलाई विघटन गराउने, यताउति गर्ने, आफ्नो अनुकूल समीकरण बनाउने, बाबुराम चाहिँ उठाउने। अब किन बाबुराम उठाउने मैले चाहिँ पहिले पनि बोलेको छु। त्यो केले सम्भावना बढी छ भन्छ भने त्यो खेल्नेहरूको शक्तिहरूको योजना, त्यो इन्डिया र पश्चिमाहरूको निम्ति एउटा कमन पोइन्ट हुनसक्छ बाबुराम होइन। दुवैतिर सम्बन्ध भएको, दुवैको निम्ति सर्वमान्य हुनसक्छ, अरू मान्छे सर्वमान्य छैन। त्यस कारणले यो तितर बितर भयो भने बाबुराम एउटा अप्सन हो उनीहरूको। अब त्यो अप्सन के कारणले, अर्को के कारणले पनि हुनसक्छ भन्छ भने जस्तो अहिले मधेसवादी गुटमा छन् उनी, त्यो कभरमा छन्।
कभरमा छन् वा पठाइएका हुन्। त्यसकारणले राज्य सत्ता चाहिँ मधेसवादीको चाहिँ हातमा पनि जाने, मधेसवादी नामको ज्ञानको हातमा पनि जाने, इन्डियन र वेस्टर्नहरूको प्रतिनिधित्व पनि गर्ने होइन। अब दुवै कोणले सर्वसम्मति एउटा पात्र त्यो हो, त्यो त्यसको निम्ति पनि चलखेल बढेको छ, यो मैले 2 महिना अगाडि नै भनिसकेको हो। तर त्यो सम्भावना मैले देख्दिनँ। मैले सम्भावना केसम्म देख्दिनँ भन्छ भने अब अहिले यथास्थितिमा देशको सङ्कट जुन ढङ्गले चाहिँ अगाडि बढ्यो, जुन तस्बिरले देख्यो नि, कमसेकम यससँग जोडिएका समस्याहरू सम्बोधन गर्ने स्पष्ट एउटा मार्गचित्र नभइकन जुन पात्रलाई चाहिँ तपाईँको नचाहे पनि त्यो चाहिँ 2-3 महिनाभन्दा बढी जाँदैन होला। यिनको ताकतले, यिनको दमनले कति थ्याक्न सक्छ म भन्न सक्दिनँ। त्यो हिंस्र ढङ्गले आयो भने अब अन्तिम प्रयास त गर्लान् होइन, मान्छेहरू मारेर दमन गरेर पेलेरै जाने भन्ने जस्तो अन्तिम बचाउ त त्यो पनि हुनसक्छ। त्यसले कति दिन यिनलाई टङ्गाउन सक्छ भन्ने त्यो छुट्टै कुरा हो। नत्र भने यो नाटकको चाहिँ त श्रृङ्खला चाहिँ पुरा भयो। मैले बुझेको, मैले सुरुमै भनेको छु, यो नाटकको श्रृङ्खला पुरा भयो। जसरी चाहिँ भोलि तपाईँले विकल्प के त भन्नु, विकल्प थुप्रो छ, विकल्प नभएन। किन जब 90% जनमत यिनीसँग छैन, झन्डै 90% जनमत यिनीसँग छैन, अब भने कुनै पार्टीप्रति विश्वास गर्ने जब अवस्था रहेन भने विकल्पको ग्राउन्ड त पुरै खाली भयो। कुनै पार्टीप्रति आस्था गर्ने, विश्वास गर्ने आधार छैन, जनादेश छैन भन्ने कुरा त यो सरासर गलतै होला। किनभने जनताको जनादेश प्राप्त छ नेकपालाई, अहिले झन्डै 2/3 नजिक जनादेश पारे उसले सरकारको नेतृत्व गरिरहेछ र अहिले एउटा राष्ट्रवादी धारको रूपमा एउटा नेतृत्व पक्रिन लागेको भनेर ओलीको एउटा छाया त्यहाँ देखिन्छ, चाहे कालापानीको मुद्दालाई लिएर होस्, चाहे अन्य केही मुद्दाहरू लिएर। अब यस्तो अवस्थामा पनि फेरि अब राष्ट्रवादी धार देखिएन, मुलुकलाई स्थिरतातर्फ लान सकिएन, अब विघटनकै दिशामा मुलुक गयो भनेर त यो चाहिँ अलिकति भ्रम फैलाउने अलिक भ्रामक विचार हुन्छ कि मुलुक विघटनमा जाँदैन। मैले यिनीहरू विघटनमा जान्छन् भनेको, मुलुक त किन विघटन जाने, किन त्यो खतरा टर्यो क्या। मैले भने नि त्यो खतरा, मुलुक विघटनमा जाने खतरा टर्यो होइन। किन भन्छ भने राष्ट्रिय अन्तर्राष्ट्रिय समीकरण चाहिँ तपाईँको उल्ट्यो। नेपालभित्रको जो पावर ब्यालेन्स भन्छ नि, अन्तर्राष्ट्रिय पावर ब्यालेन्स र यहाँभित्रको आन्तरिक पावर ब्यालेन्स चाहिँ तपाईँको उल्टियो हो। त्यही हो, सङ्कट त्यही हो। जस्तो भनेको स्पष्ट बुझ्ने गरेर चाहिँ इन्डिया र अमेरिकाको इन्ट्रेस्ट अनुसारको चल्ने क्रम चाहिँ चल्दैन अहिले इन्डियाको त चल्दैन। बेसिकली इन्डियाकै थियो नेपालमा, इन्डियाकै थियो। यो अत्याचार गरेर उसैले हो नेपालभित्र, र पश्चिममा बोकी ल्याएको पनि उसैले हो। अब इन्डिया त गयो यो तेस्रो उसमा गयो होइन। अब फ्रन्टमा सामुन्यमा चाहिँ पश्चिमा चाहिँ तपाईँको चाइनिजहरू आए। अब चाइनिजको वरिपरि रसियन पनि छ, त्यो दुनियाँले बुझेको छ। अब इन्ट्रेस्ट चाहिँ चाइनाको अनुसार चाहिँ नेपालको राजनीति अगाडि बढ्न पो खोजिरहेछ कि? अब मैले चाइनाको अनुसार अगाडि बढ्न खोजिरहेछ, मैले त्यो भाषा प्रयोग गर्दैन। तर मैले के भन्न सक्छु भन्छ भने जस्तो चाइनिजहरू जुन ढङ्गले आए होइन, विश्वभरि नै, नेपाल मात्रै होइन, जुन ढङ्गले आए नि, अब यसलाई चाहिँ अनदेखा गरेर, यसलाई नदेखे चाहिँ गरेर जान सक्ने मलाई लाग्छ त्यो सामर्थ्य अब यहाँ कसैसँग छैन। उनीहरू त्यो ढङ्गले एग्रेसिभली आइसके होइन, ग्लोबल्ली आइसके। जस्तो नेपालको मामलामा चाइनिजहरू पनि के भन्छ, चाइनिज मात्रै होइन, आधा विश्व हो चाइनिज भनेको त। जस्तो अमेरिकन भनेको आधा विश्व हो, यो त लिड गर्ने फ्रन्टमा देखिया मात्रै न हो होइन। त्यस कारणले यो त आधा संसार हो। जस्तो आधा शक्ति अमेरिकाको वरिपरि छ, आधा शक्ति चीन र रुसको वरिपरि छ भनेपछि उनीहरू जुत्ने भनेको त त्यो उनको वरिपरि भएको सबै शक्ति जुत्ने भनेर कुरो हो त्यो त। त्यस कारणले अब यसलाई चाहिँ तपाईँको अनदेखा गरिकन, नदेखा जस्तो गरेर, जस्तो 12 बुँदे समझदारी भयो, 63 सालपछि तपाईँको नागरिकता ऐन भने, लोकतन्त्र भने, संहिता भने, दुनियाँभरि फाल्तु कुराहरू गरे। अब यो ढङ्गले सल्लकै जसरी गए नि, त्यो ढङ्गले अगाडि बढ्ने सम्भावना अब चाहिँ अन्त्य भयो। मैले त्यही भएर मैले भने यहाँको धेरै पटक यो निष्कर्षै आएको छ होइन। अब दलहरू विघटनमा जाँदैछन्, अहिलेको संरचनाले मुलुक चल्दैन भन्ने कुरामा यहाँ निष्कर्षमा पुग्नुभयो। यदि दलहरू विघटनमा गयो भने भूमिका नबाधिकन यसको समय सीमा चाहिँ कहिलेसम्म होला? यसको समय सीमा यस्तो हो, अब दुईटा कुरा हुन्छ। एउटा चाहिँ तपाईँको मैले बारम्बार के भनेको छु भन्छ भने हामीले बुझ्ने कुरा है, मेरो जोड, जब नेपालको भू राजनीतिको यो जटिलता, यो सङ्कट, यो समस्याको कारण नेपालभित्र छैन होइन, नेपालको कुनै सेक्टरमा भएको समस्याको उठेर चाहिँ यो भएको होइन र यो बाहिरको रणनीतिको चाहिँ तपाईँको उपज हो भनिसकेपछि यसको टुङ्गो के गर्छ भन्छ भने बाहिरको टक्राउले गर्छ पहिलो कुरो। किन अब सम्पूर्ण लगाम त्यहाँ जोडिएको छ, कडी त्यहाँ जोडिएको छ। त्यस कारणले गर्दाखेरि यो ग्लोबल जो कन्फ्रन्टेसन छ नि अहिले, ध्रुवीकरण जो ग्लोबली भइरहेछ अन्तर्राष्ट्रिय शक्तिहरूको, अब यो चाहिँ एउटा क्लाइमेक्ससम्म कति बेलासम्म पुग्छ भन्ने कुराले तपाईँको यहाँ टुङ्गो दिनु हो। एउटा कुरा यो टुङ्गो दिनु हो। दोस्रो चिज, अब त्यसले मात्रै पनि फैसला गर्दैन। जस्तो कमसेकम त्यो ढङ्गले टुङ्गो लगाउनु पनि त आन्तरिक फोर्सहरू त यहाँ त हुनु पऱ्यो। जस्तो टुङ्गो ल्याएर चाहिँ प्रधानमन्त्री टिपेर उनले बनाइदिनु त होइन, मान्छे त यहाँकै मुभ गर्नु पऱ्यो।
अब त्यो थेग्रिनको निम्ति यहाँ कति समय लिन्छ भन्ने हो। जस्तो त्यो थेग्रिने भने त्यो चाहिँ समयसीमा अहिले अन्दाज गर्न अलिकति गाह्रो छ, केही समय लिन्छ। गाह्रो छ, तर यिनको यो स्ट्रगल हेर्दाखेरि मैले अनुमान गरेको यो वर्षको अन्त्यभन्दा अगाडि यो चाहिँ अगाडि जाँदैन। जस्तो अहिले सरकार हामी देख्छौँ नि, यो चाहिँ तपाईँको अधिकतम गए 3-4 महिना हो। जस्तो यिनीभित्र पनि आन्तरिक सङ्घर्ष, अब छलफल, अब तलैसम्म चाहिँ बहस भन्ने कुरा पनि ओली नेतृत्वको सरकारको आयु भनेको यहाँको विश्लेषणमा अबको 3 महिना 3-4 महिनापछि यो सबै टुङ्गिन्छ। यो अहिलेको सिन चाहिँ टुङ्गिन्छ, अर्को कोर्समा जान्छ। अब त्यो अर्को कोर्स पनि कस्तो हुन्छ भने केही समय त त्यो अन्यलपूर्ण हुन्छ, अराजकै हुन्छ। अर्को कोर्समा गयो भने पनि सरकारको नेतृत्व चाहिँ ओलीले नै गर्न सक्ने सम्भावना छ या देखिँदैन? ओलीको प्रयास हुन्छ पहिले। अब सम्भावना मैले देख्दिनँ, तर प्रयास त हुन्छ। मैले भने नि त्यो प्रयास के हुन्छ भने संसद विघटन गर्ने, मध्यावधि चुनाव घोषणा गर्ने, अथवा राष्ट्रपति शासन लगाउने, सङ्कटकाल लगाउने, होइन। अब बाटा त धेरै छन् नि। अब अप्सनहरू पनि अहिले खोजिरहेको अवस्था हो होइन? त्यो त उनको निम्ति अपरिहार्य। जस्तो ओलीको निम्ति अपरिहार्य। जस्तो तपाईँको यो राष्ट्रपतिसँग पटक पटक भेट्ने, देउबासँग भेट्ने, अनि चाहिँ वकिलसँग भेट्ने, न्यायाधीशसँग भेट्ने कारण के त? अनि यो चाहिँ उनीभित्र आएको समस्याको निम्ति यिनीसँग भेट्ने कारण के त? हजुर, हामी समयको अन्तिममा छौँ, 5-6 मिनट बाँकी छ। अहिले हामीले अबको राजनीतिक समीकरण फेरिँदैछ र अहिलेको व्यवस्थाले काम गर्न नसक्ने अवस्थामा पुग्यो भने निष्कर्षमा पुग्यो, होइन? अब अलिकति नेकपाभित्रै फोकस हुन। नेकपाभित्र प्रचण्डले जब प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीमाथि एउटा सङ्गीन आरोपहरू लगाउनुभयो, जस्तो भ्रष्टाचारलाई पक्षपोषण गरेको, होइन, अनि दलाल पुँजीवादको पक्षपोषक, संहिता र समाजवाद विरोधी खोक्रो राष्ट्रवादी नेताको रूपमा प्रचण्डले आफ्नो राजनीतिक प्रतिवेदनमा एउटा अभियोग पत्रको रूपमा चाहिँ पेश गरिसकेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले अबको 13 गते बस्ने सचिवालयको बैठकमा अर्को काउन्टर प्रतिवेदन ल्याउने तयारी गर्नु भएको छ। त्यो काउन्टर प्रतिवेदन ओलीको चाहिँ बिचमै रोकिन सक्छ, प्रचण्डले यो दिएको प्रतिवेदन रोकेर, या त्यो दुईटै प्यारलाल रूपमा अगाडि गइसकेपछि चाहिँ अगाडि बढ्न सक्छ? यहाँको चाहिँ छोटो के छ? अहिले यस्तो हो, जस्तो प्रचण्डको प्रस्ताव अहिले त्यहाँ लड्नको निम्ति, बाहिर देखाउनुको निम्ति यो कारणले हामीभित्र लडाइँ भएको छ भनेर पार्टीमा खेल्नको निम्ति अब लेख्न त जे पनि लेखे, तर प्रचण्डले जे लेखेका छन् नि उनीमाथि पनि त्यही कुरा आउने हुने, किन सबै त्यो गरेका छ। अझ ठुलो आउन सक्छ, अझ ठुलो आउँछ। नभए केपी ओलीमाथि जे आरोप लगाएका छन् नि त्यो सबै काम प्रचण्डले आफै पनि गरेका छन्। उनी चोखो होइनन्, उनी भ्रष्टाचारी हुन्। भन्नुहोस् न, केही नभएको मान्छे महिनाको चाहिँ 25-30 लाख खर्च गरे, 40-50 लाख खर्च गर्छ भने त्यो पैसा कहाँबाट आउँछ? ऊ क्यान्टोनमेन्टको मुद्दा छ, होइन, हत्या हिंसामा चाहिँ तपाईँको मुद्दाहरू जनिन्छ युद्धकालमा। भनेपछि अब यसबाट प्रचण्ड मुक्त हुने सम्भावना छैन। त्यो खालि मात्रै के हो भन्छ भने, मैले भने नि केपी एग्रेसिभ हुने ठाउँ कहाँ हुन्छ भन्छ भने त्यो सबै काम त उनी आफैले गर्दै आएका छन्। र अर्कोतिर त्यो बेतुकको कुरा के हो भन्छ भने तपाईँको हिजो कुनै राजनीतिक छलफल बिना चाहिँ त्यही केपी ओलीसँग चाहिँ सारा हामी चाहिँ चिनेर पानी भइसक्यौँ भनेर चाहिँ कुरा गर्ने हिजो, होइन, अनि आफ्नो फाइदाको उटपट्याङ कुरा गर्ने, होइन, कहिले चाहिँ काङ्ग्रेससँग चाहिँ हाम्रो रणनीतिक एकता छ भन्छ, अनि चाहिँ त्यो भनेको 6 महिनापछि चाहिँ एमालेसँग एकता गर्छ भनेपछि विश्वसनीयता उनको बोलीमा काहीँ पनि छैन, आधार पनि छैन। त्यस कारणले गर्दाखेरि प्रचण्ड लड्ने कुनै पनि पोइन्ट बलियो मैले देख्दिनँ। केपीले त्यही पेलेको हो। प्रचण्ड लड्ने न राजनीतिक स्ट्यान्ड छ, न चाहिँ उनले जे मुद्दा उठाउँछन् अब त्यो बाटो उनी आफू अछुतो छन्। त्यस कारण यो कमजोरी त उनले बुझेका छन्। र अर्को मैले सुरुमा भने केपीले के पनि बुझेका छन् भन्छ भने प्रचण्डलाई बोकेर उनलाई अध्यक्ष मान्ने गरी माधव नेपाल र चाहिँ एमालेको अर्को पङ्क्ति जाँदैन, त्यो सम्भावनै छैन। हजुर, यसमै छ नि, जस्तो यहाँले प्रचण्डको एउटा भूमिगत कालमा केही वर्ष यहाँले लामो सहकार्य पनि गर्नुभयो, होइन? उहाँको त्यति बेलाको आनीबानी र अहिलेको आनीबानीलाई हेर्दाखेरि सरस्वती बाहिरले विश्लेषण गर्दाखेरि चाहिँ प्रचण्ड एक कदम आफ्नो हितको लागि हुन्छ भनेको चाहिँ एक कदम अगाडि बढेर 4 कदम पछाडि फर्केर पनि फेरि त्यो लक्ष्य हासिल गर्ने सामर्थ्य राख्ने नेतृत्वको रूपमा चाहिँ प्रचण्डलाई देखिन्छ भनेर अहिले त्यो भूमिगत कालमा राजनीति गर्दै आएका र अहिले उहाँलाई चिन्नेहरूले भनिरहेका छन्। र तपाईँलाई कुराकानी गर्नुभन्दा अगाडिको एउटा फोरममा पनि एकजना उहाँकै निकट रहेका केन्द्रीय सदस्यले उहाँको हर प्रयास चाहिँ सफलता उन्मुखै देखिन्छ, द्वन्द्वकालमा पनि यस्ता अप्ठ्याराहरू धेरै आएका थिए तर उहाँले सफलता हासिल गर्दै आएर अहिलेको केन्द्रीय राजनीतिसम्म 30 वर्ष यतामा चाहिँ उहाँकै पेरिफेरीमा राजनीति घुमिरहेछ। त्यसकारण अहिले नेकपाभित्रको विवादमा पनि उहाँले जित्ने सम्भावनाहरू अझै धेरै छ भनेर उहाँको विश्लेषण थियो। यो सही छ या गलत? होइन, यस्तो छ, अब त्यो जस्तो उनीहरू बिहाखुनी जित्ने भने उनको इन्ट्रेस्टमा जस्तो देशलाई धोका दिएर आफूले लडाएको पङ्क्तिलाई विश्वासघात गरेर स्वार्थको निम्ति उनले चलेका चालबाजीलाई उनीहरू सत्तामा जानेहरूले त त्यसलाई सफलता भने उनको आफ्नो कोणबाट व्याख्या गरे। जस्तो मेरो आफ्नो भाषामा भन्नुभयो भने त्यो उनले अपराध गरे,
होइन जे भनेर मान्छे मरायो नि त, त्यसमा त घात गरे नि उनीहरूले, देशप्रति घात गरे, जनताप्रति घात गरे होइन, त्यो आफ्नो व्याख्या हो। तर प्रचण्डलाई हिजोको जस्तो त्यो दाउपेच खेल्न पनि किन सजिलो छैन भन्छ भने युद्धकालको तपाईँको जनता भनेको अत्यन्त सोझो, एकहोरो, नेतालाई देवता मान्ने, ईश्वर मान्ने, सबै बुझेको हुन्छ, यसले अपराध गर्दैन, हामीलाई बैतरणी पार गरिदिन्छ भनेर त्यो स्कुलिङमा आएको हुनाले सर्लक्क जे भन्ने पनि खेलाउन सक्यो, जता पनि घुमाउन सक्यो होइन। लौ मर होइन, आँखा चिम्लेर मर्यो। अब चाहिँ तपाईँको हामीले काठमाडौँ घेर्ने, अब नयाँ चाहिँ रणनीतिबाट संविधान सभा भन्ने, अल्मल्याउली घेर्ने र सत्ता कब्जा गर्ने, ठिक छ। अब नेताले त ठुलै प्राण भएर होला। अब त्यो ढङ्गले मान्छे चाहिँ गुमराह पार्न सजिलो छैन। त्यस कारणले गर्दाखेरि प्रचण्डको त्यो दाउपेच अब काम लाग्दैन, हेरिराख्नु अब काम लाग्दैन। हिजो त मान्छे सोझो थियो, एकरो ढङ्गले लाग्यो। किन अहिले त जस्तो अब यो यिनीहरू शान्ति प्रक्रिया आएपछि युट्युब आयो, अनलाइन आए, फेसबुक आयो, सारा चिज आयो, उनका केही कुरा पनि बाँकी छैनन् हिजो होइन। न चाहिँ इन्डियामा बस्दा कुरा बाँकी छन्, न उनका क्रियाकलाप बाँकी छन्। त्यस कारणले अब त्यो मैले चाहिँ यो अब उनी पछाडि हट्ने भनेको तपाईँले शब्द प्रयोग गर्नुभयो नि, उनी पछाडि हटेर चाहिँ तपाईँ पनि चाहिँ आफ्नो ऊ बचाउने, अगाडि खेल्न सक्ने सम्भावना, त्यो भनेको एउटै कुरा हो, मैले भने सरेन्डर, अर्को केही पनि होइन होइन। भने पनि सर्लक्क फिर्ता लिने, अब गल्ती भयो यसो नगरौँ, मिलेर जाउँ भन्ने होला। तर मैले बुझेको के हो भन्छ भने केपी ओलीले त्यति गर्दा पनि छोड्नेवाला छैनन्, मैले बुझेको। धेरैले भनिरहेको छन् अब आत्मसमीक्षाले र आत्मआलोचनाले मात्रै प्रचण्डले धर पाउने अवस्था छैन, उहाँलाई अब त्यो आरोपित गरेका विषयहरूलाई पुष्टि गरिएन भने उहाँको अब अवसान सुरु भयो भनेर पनि विश्लेषण गरेका छन्। हो, मैले बुझे पनि त्यही हो। अब यद्यपि मलाई के लाग्छ भन्छ भने अब प्रचण्डलाई त्यहाँ कसैले अब त्यहीभित्र पनि पुस गर्ने होला, प्रयोग गर्ने होला, यसलाई उक्साएर ट्र्यापमा पारिदिने भन्ने पनि होला। अब विभिन्न फ्याक्टरले काम गरे होला। तर उनले के बुझ्नु पर्थ्यो भन्छ भने उनले एउटा त बेइमानी गरे, एकता गर्दाखेरि राजनीति एक्दै गरे होइन होइन। त्यो गणितीय चाहिँ तपाईँको पावर सेयरिङमा चाहिँ कुरो गरेर मात्रै गरेको, त्यहाँ फसाए पार्टीलाई। दोस्रो उनले के बुझेनन् त भन्छ भने उनी चाहिँ कुन जगमा टेकेर चाहिँ केपी माथि त्यो अभियोग लगाउँदैछन्, उनले त्यो पनि हेकाइ राख्नु पर्थ्यो। किन भन्छ भने अब यस्ता त उनलाई ट्र्यापमा पार्ने त अरू पनि त हुन सक्छन्, उनले त्यो पनि आकलन गर्न सकेनन्। अनि चाहिँ भनेपछि अब प्रचण्ड फसेकै हो पार्टीभित्र, पार्टी राजनीति होइन। उनी फसे प्रचण्ड उम्किन सक्दैनन्, मैले यो धेरै पटक भनेको छु। यद्यपि अब भूमिका केपी ओलीको चाहिँ तुलनात्मक रूपमा, अब मान्छे राम्रो त कोही पनि होइन, तर तुलनात्मक रूपमा केपी ओली कति चाहिँ अब हितकारी, प्रचण्डको भूमिका कति हितकारी, त्यो छुट्टै बहसको कुरा हो। सानातिना एजेन्डामा कोही अलिकति राम्रो होला एउटा कोणमा, कोही अर्को कोणमा राम्रो होला, तर आधारभूत रूपमा देश र जनताप्रतिको भूमिकाको निम्ति त क्याटेगोरी त एउटै हो। किन मिलेरै गरे यस्तो 10 वर्ष पनि चाहिँ तपाईँको त्यस्तो गरे युद्धकालमा, अनि मिलेर 62-63 पनि सँगै आएका हुन्, पार्टी एकता पनि गरेका हुन्। भनेपछि अब त्यो लड्ने ग्राउन्ड चाहिँ प्रचण्डले गुमाइसकेका छन्, त्यो लड्ने ग्राउन्ड चाहिँ गुमाइसकेका छन्। र अब त्यो मात्रै होइन, उनको यो चरित्र, क्रियाकलाप, यो धोखाधडी होइन, व्यक्तिगत फाइदाको निम्ति जे पनि गरिदिने, जहाँ पनि हालिदिने। मैले अघि नै भने कहिले काङ्ग्रेससँग रणनीतिक एकता भन्छ हालिदिन्छ होइन, कहिले चाहिँ एमालेसँग एकता भन्छ हालिदिन्छ। यो देख्दाखेरि उनको पङ्क्तिको मान्छे धेरै भड्किसकेको, बिच्केको छ। त्यस कारणले अब प्रचण्डलाई बोक्ने हो भने कुनै पनि बेला कहीँ पनि फस्न सकिन्छ भनेर उनको पङ्क्तिभित्र विभाजन त्यही कारणले आएको। भनेपछि पार्टीभित्रको राजनीतिमा जित चाहिँ ओलीको देखिने भयो, प्रचण्डको पतन सुरु भयो होइन। ओलीलाई उनले जित्ने त सम्भावना छैन, मैले त्यो देख्दिनँ। यद्यपि अब प्रचण्ड यद्यपि चाहिँ अहिले जस्तो पछिल्लो कालमा उनको केही भूमिका अब हुन त प्रष्ट भाषामा होइन, जस्तो एमसिसी प्रकरणमा केपीको जस्तो खराब भूमिका देखेन उनको होइन। अब यसलाई संशोधन गरेर नेपालको हितमा गर्नुपर्छ भने अब त्यो गर्नुहुन्न भने पनि होला। पछिल्ला केही मुद्दामा उनको पोजिटिभ पनि छ। तर सवाल के हो भन्छ भने केपी ओलीसँग लडेर उनी चाहिँ पार लाग्ने र चाहिँ आफ्नो अस्तित्वलाई टेकाउने सम्भावना अब मैले बिल्कुलै देख्दिनँ। हजुर, समय सकिएको छ। महत्त्वपूर्ण विचारको लागि यहाँलाई धन्यवाद। हजुर, धन्यवाद यहाँलाई। आदरणीय दर्शकवृन्द, आजको श्रृङ्खलामा आज हामीले नेकपाको अहिले बिग्रिएको राजनीतिमा प्रचण्डको भूमिका के हुनसक्छ, अबको स्थितिमा प्रचण्ड ओलीलाई हराएर माथि आउन सक्ने सम्भावना कति छ भन्ने सन्दर्भमा आजका विश्लेषक, राजनीतिक विश्लेषक भरत दाहालले स्पष्टसँग भन्नुभएको छ। केपी ओलीलाई परास्त गरेर प्रचण्डले अब नेकपाको राजनीतिमा अगाडि बढ्ने बाटो बिल्कुल अब अन्त्य भएको छ, बन्द भएको छ र अब नेपालमा अहिलेको व्यवस्थामा राजनीतिक समीकरण चल्न नसक्ने र नयाँ समीकरण हुने एकदम प्रबल सम्भावना छ भनेर उहाँले आफ्नो राजनीतिक विश्लेषणमा आफ्नो विचार स्पष्ट राख्नु भएको छ। यिनै संवादको साथ आजको श्रृङ्खलाबाट राजनीतिक विश्लेषक भरत दाहाललाई धन्यवाद दिँदै म चन्द्र बानिया बिदा हुन्छु। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।